अहिलेका मान्छेका हात हातै मोबाइल भएर हात मोबाइल छन् अनि कि पान थिएपछि मोबाइलै खाना खाँदा मोबाइलै पढ्ने त मोबाइल टोइलेट गए मोबाइलै अब टोइलेट जाँदा हग्ने बेला पनि मोबाइल चलाउँदा बाजे कस्तो कस्तो जमाना आयो कस्तो जमाना छ कस्तो जमाना कहाँ पुग्यो कहाँ पुग्यो उहिलेका मान्छे बार्खा जाने भए तौँ लिने भए फुल्पा लिने भए हुक्का लिने भए मजाले गफद्दा भन्दा आज जाने पनि कल्ली लिकन जाँदा कल्ली तपाईले खानुभएको थियो नि त खाएको आजकल कल्ली लिँदा तर तेरो रेसाबाबु के मरियो भइदा ती लिँदा हाम्रो बाबु लिँदा कल्ली तर हात लिने यसरी उहीँ नै हालेको आगो उहीँ राजापुर पुग्दै राजापुर टेम्पो ल्याउँछ आगो पनि त्यस्तो बलियो हुँदो त्यसो हेर्दै त राजापुर यसरी बसेकै छाडे हाले पिट्टा आगो बालियो बालेर ठिक्का पऱ्यो उनीहरूले हाल्यो कि भाइ ए तानी फेरि अक्कासँग गया बाबा बसेर भयो त्यहाँ आगो भयो पहिला ऊ हुँदा चाहिँ त्यो हात लाग्यो त्यहाँ आगो भयो फलै हुँदा चाहिँ त्यही बेला फलाइ हुँदा चाहिँ यस्तो अनि आपान्न आगपन्न हुँदा चाहिँ यो चाहिँ धुलो अड्दा गोबिठेको क्रिस्चियन आउनु फुउँदा लट्टे हटाइयो जानु बलि जानु फलाइ थियो अब फलाइ आयो फले फलाइ हलै त्योभन्दा अगाडि क्या फलाइ कस्तो हुन्छ भने फलाइ उहिले कहाँ हुँदा थियो त्यो उहिले आगपन्न धुलो हुन्थ्यो ए त्यसपछि सलाई त्यसपछि सलाइ आयो त्यसपछि आएर लाइट आइगयो घर बाल्ने आएर उहिले मोटी तेल हुन्थ्यो टुक्की हुँदा थियो टुक्की मोटी तेल हटिएर अहिले लाइटहरू आयो बिजुली जमाना बदल्दै बदल्दै बिजुली जाले पारे सिकुदै ताम्तिँदै उल्याउँदा दोस्ता सिकुदै झरेर ल्याउँदा ठिकाले ल्याउँदा त्यो भएर दोस्ता जाँदा दुई मिटर ल्याउँदा ठुला हुने कविला मोटीको जाएर हाम्रा ठुला भएर तल हाम्रा क्या त थियो त्यहाँ पनि जाँदा थियो तेह्र उति ऊ भएन दोस्टा बालेन बाले बद्दो ऊ भइगयो भेडीबाल भइगयो तेह्र बाबु भैँसा बाजे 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 बैदर बाजे चाहिँ ऊ गयो भला नि मलाई त्यो बैदा